र अहिले समसामयिक विषयमा जुन एउटा राजनीतिक विषयमा अहिले चर्चा भयो, हाम्रो पुण्यजीले नि भन्नुभयो नेकपा आउँछ, तर म नेकपा भन्दा पनि जनताको नेता कहिले आउँछ भन्छु। जनताको नेता कहिले आउँछ? हिजो हाम्रो पुष्पकमल दाहाल प्रचण्डले गरेको सङ्घर्षलाई हामीले पनि भुलेका छैनौँ। म पुण्य गौतम सहित वाग्देवी सरजी नेपाली चाबी खोइ नरनाथजीको नाकमुख यता बसौँ हामी पङ्क्तिबद्ध भएर कृपया। यस्तो दुःख लाग्छ कि एउटा 10 वर्ष एउटा 5 इयर्स 10 इयर्स या 5 इयर्सको बच्चालाई एउटा बलात्कार गर्दाखेरि होइन एउटा अन्य देशमा भएको भए एउटा कस्तो सजाय हुन्थ्यो। तर हाम्रो देशमा नेपालमा भनेको कुरा एउटा पावर भयो भने एउटा अपराधी छुट्छ, एउटा त्यसको पावरै छैन भने भित्र लगेर खान्ने हो कि। प्रधानमन्त्रीको काम हो, जो कुर्सीमा मालिक भएर बस्छ उहाँको जिम्मेवार हो नि त, होइन? त्यस कारणले म भन्न चाहन्छु जोसुकै प्रधानमन्त्री आउन्, नेपालको सार्वभौम अखण्ड जनताको भावना बुझेर राजनीति गर्न म सुझाव दिन्छु र नरनाथ गौतम पैसा लिएर अगाडि बढ्छ। अन्याय अथवा विसङ्गतिको लागि अन्त्य गर्नको लागि नरनाथ गौतम देशको गोली खान तयार छु, म डराउँदैन, अगाडि बढ त्यही भन्न चाहन्छु। पुण्य गौतमजी हुनुहुन्छ, स्वागत छ यहाँलाई। हजुर, धेरै धेरै धन्यवाद। त्यसै गरी इन्टरभ्यू नेपालका प्रबन्ध निर्देशक जो आज बर्थडे विशेष हुनुहुन्छ, उहाँ पनि पुण्यजी पनि उहाँको बर्थडेको लागि आउनुभएको छ, दिपेश नेपाली हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। यो सन्देश सबैले सिक्नु पर्दछ र म पनि त्यसरी लागिपरिरहेको हो। ठिक छ, मैले एउटा जनआन्दोलनको क्रममा खुट्टा घुमाएँ र अब आउने दिनहरूमा चाहिँ यो चाहन्छु होइन सँगै एउटा लोकतन्त्र ल्याउनको लागि हाम्रो ठुलो योगदान छ नि। र मैले पनि नेपाल सरकारलाई मैले बारम्बार मैले भने लिपुलेको कालापानी पनि हामी सीमाकनको विषय पनि हामी अगाडि बढ्यौँ र ठिक छ, क्रब्जा बनाउनु त्यो स्वाभाविक कुरा हो। म एउटा खुट्टो यो भाँची पनि पैसा लिएर अगाडि बढिन्छ सधैँको लागि। मेरो सास हुन्जेल, मेरो एक थोपा रगत हुन्जेल म यो देशको लागि चाहिँ अगाडि बढ्छु र समृद्ध नेपाल सुखी नेपाली बनाउनुपर्छ भनेर हाम्रा आदरणीय नेताहरूले जुन भन्नुभएको छ यसलाई चाहिँ अन्त्य गर्नुपर्छ, समृद्ध नेपाल सुखी नेपाली बनाउनुपर्छ। हजुरलाई पनि म पैसा टिकिरहेको छु, हजुरले आशीर्वादको लागि शुभकामना, जन्मदिनको शुभकामना। ल चार्ली नेपाली चार्लीको तर्फबाट पनि जन्मदिनको शुभकामना हजुरलाई। र हामी जो पब्लिक फिगर छौँ हाम्रो निजी जिन्दगी त्यति सुखमय हुँदैन, किनभने चराहरू हावामा कावा खाइरहेको, पक्षीले गीत गाइरहेको, खोलाको कलरव अनि प्राकृतिक सुरम्यता घन्टौँसम्म हेरेर मजासा आनन्द लिएर बस्ने हामीलाई त्यो ब्रान्डेड छैन कि होइन। म त अब पैसा लिएर अगाडि बढेको छु, तपाईँ ढुकाउनुहोस्। अब उहाँहरू जस्तो सरहरूलाई चाहिँ हामीले जन्मदिनको शुभकामना दिन पाउँदा हामी म एकदम खुसी छौँ र म नभएर धेरै साथीभाइ खुसी हुनुहुन्छ। तपाईँ वैशाखमै जन्मिया हो कि? म वैशाखमा भदौमा जन्मेको, तर नाम चाहिँ वैशाखी डाउन राखेको। पहिलो कुरो त डाक्टर वासुदेव त्रिपाठी जस्तै मलाई पनि आपद विपद पर्ला, किनभने डाक्टर भनेर गाउँमा गयो भने औषधि मागिने खतरा हुन्छ, त्यसकारण त्यो नलेख्दै राम्रो हुन्छ, अथवा त्यो लेख्ने मिति आइसकेपछि लेखौँला। अब शुभकामना दिने केक काट्ने बेलामा आउन पाइएन यस समयको कारणले, पाबन्दीको कारणले। अब अर्को जन्मदिनमा केक काट्ने बेलामा चक्कु लिएर हामी नै आउँला। मलाई यो वैशाखी डन भनेर म समाजसेवी डन है फेरि हो, मलाई अहिले मैले डनको लाइसेन्स पनि मिलाइदिँदैछु। उहाँहरू गन नभएको डन हो, गन कतै छोडेर त्यो गाएर आउनु भएको डन। स्वागत छ, नमस्कार। हजुर, नमस्ते नमस्ते सबै साथीहरूलाई नमस्कार। ल अब म पुण्य गौतम सहित वाग्देवी सरजी नेपाली चाबी खोइ नरनाथजीको नाकमुख यता बसौँ हामी पङ्क्तिबद्ध भएर कृपया। ल अब तपाईँलाई दिपेशजीलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना हामी सबैको तर्फबाट। उहाँको सुस्वास्थ्य दीर्घायु र दीर्घ जीवनको कामना गर्छौँ। आयु लामो होस्, रोग व्याधि नलागोस् र यो ज्यान अझ तगडा भएर जाओस्। ल अब मेरो तर्फबाट शुभकामना भनिसकेपछि सामूहिक रूपमा ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु यु दिपेशजी, ह्याप्पी बर्थडे टु यु। ल धन्यवाद है त, शुभकामना छ यहाँलाई। ल लगाइदिनु। हजुरलाई पनि म पैसा टिकिरहेको छु, हजुरले आशीर्वादको लागि शुभकामना, जन्मदिनको शुभकामना। ल चार्ली नेपाली चार्लीको तर्फबाट पनि जन्मदिनको शुभकामना हजुरलाई। वास्तवमा जन्मदिन भनेको बहुत महत्त्वपूर्ण इभेन्ट हो मान्छेको जीवनमा।
वर्ष दिनमा एकचोटि जन्मदिन आउँछ त्यो दिन उसले स्पेसल रूपमा सेलिब्रेट गर्न चाहन्छ सम्झिन्छ नयाँ कामको थालनी गर्ने प्रेरणा प्राप्त हुन्छ सामाजिक सेवाको क्षेत्रमा मिडियाको क्षेत्रमा उहाँले जुन कन्ट्रिब्युसन गर्नुभएको छ दिपेशजी एउटा दरो खरो पत्रकार हुनुहुन्छ अगाडि बढ्नुहोस् हाम्रो शुभकामना छ ल चार्लीजी अब केही प्यारोडीमै जान्छ जस्तो आवाज भयो म एउटा ऱ्याप गाउँछु चार्ली प्याटर्न हुन्छ नाम मेरो चार्ली दारी मेरो खैरो सबै कुरा थाहा पाउँछु छैन म बहिरो परेको छु धेरै कान्छीको आँखामा मलाई माया गर्छु भने आऊ बस काखामा आऊ बस काखामा राम्रो केटी जति सबै मेरा भयो हुन्थ्यो घरकी स्वास्नी किटकिट गर्छु पहिला गयो हुन्थ्यो जहिले पनि हैरान गर्छु पैसा मागेर नआइज भन्दा आइपछि लागेर मेकअप गर्न पुग्ने जागिर खा भन्छी होइन भने ग्रुपको विदेश जा भन्छी आजकलको स्वास्नीको भर हुँदैन विदेशबाट फर्किँदा घर हुँदैन यो वाह वाह भन्नु अगाडि शब्दहरूप्रति चाहिँ मेरा केही गुनासा र आपत्तिहरू होला नि तर उहाँको जुन आँसु कवित्व छ त्यसलाई मान्नुपर्छ उहाँ ऱ्याप सङ्गीतमा पनि सफल हुनुहुन्छ नर्नाजी होइन म त अब वैशाखी लिएर अगाडि बढेको छु तपाईँ ढुकाउनुहोस् अब उहाँहरू जस्तो सरहरूलाई चाहिँ हामीले जन्मदिनको शुभकामना दिनु पाउँदा हामी म एकदम खुसी छौँ र म नभएर धेरै साथीभाइ खुसी हुनुहुन्छ तपाईँ वैशाखमै जन्मिया हो कि म वैशाखमा भदौमा जन्मेको तर नाम चाहिँ मेरो वैशाखी डाउन राखिदिनु भयो वैशाखी लिएर अगाडि बढेको छु तपाईँ ढुकाउनुहोस् म दिनहुँ पीडित सबैको जनताको लागि त्यसलाई राष्ट्रको लागि चाहिँ म मुलुक बनाउनु हिँडेको वैशाखी लिएर उहाँ भदौमा जन्मेर वैशाखमा डन भन्नुभयो हो जेनिसाजी अब आधा आकाश ढाकेको एउटा प्रतिनिधि हुनुहुन्छ तपाईँ समाज सेवाको क्षेत्रमा पनि अगाडि बढिरहनु भएको छ राम्रो काम गर्नुभएको छ केही शुभकामनाका सन्देशहरू तपाईँको मुखारबाट जाओस् सुरुमा त हेभी उयो भन्न चाहन्छु भोलिका दिनमा आउने दिनहरूमा भन्दा पनि भोलिका दिनहरूमा आउने दिनहरूमा चाहिँ भाइले आँटेका कामहरू एकदम सफल हुँदै जाओस् ल अब शुभकामना दिने एउटा दिने हो क्या आफ्नो केक काट्ने बेलामा आउन पाइएन अलि समयको कारणले पाबन्दीको कारणले अब अर्को जन्मदिनमा केक काट्ने बेलामा सबै लिएर हामी नै आउँला हतार भयो गिफ्ट लिएर आउँदा पनि होइन त्यस्तै भयो। अब यसपालि केक काट्न परेन अब भरेकोले चेक काटौँ ल एकदम राम्रो कुरा गर्नुभयो ल अब ठिक छ म पनि टिको लाइन बोलाउँछु त्यो चेक चाहिँ बााउन्स नआउँछ नि फेरि। फेरि नर्ना सरले त फेरि वैशाखीले टिको लगाइदिनु होला नि फेरि म चाहिँ पोहोर वैशाखी गतेबाट हाम्रो पुण्यजीको निकै चर्चा भएको थियो त्यति बेला वैशाखी गतेदेखि मैले पुण्य दाई सँगै बसेर डन भएको वैशाखी एकदम परिचर्चा पनि भएको थियो पुण्यजी कहाँ के भन्थ्यो कहाँ आउँछ वैशाखी हो भन्दा मैले पोहोर वैशाखी 1 गतेबाट म वैशाखी डन भएको उहाँलाई यो वैशाखी डन भनेर म समाजसेवी डन है फेरि हो उहाँलाई अहिले म डनको लाइसेन्स पनि मिलाइदिँदैछु उहाँहरू गन नभएको डन हो गन कतै छोडेर गाएर आउनु भएको ल ठिक छ अब हामी बसेरै अलिकति पलेटी कसेरै बातचित गरौँ तपाईँ सही नमस्कार र आजको विशेष बसाइमा हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता राजनीतिज्ञ राजनीतिक विशेषज्ञ हुनुहुन्छ उहाँ जति परिचय दिए पनि पछिल्लो समय एकदम चर्चित हुनुहुन्छ पुण्य गौतमजी हुनुहुन्छ स्वागत छ यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी इन्टरभ्यू नेपालका प्रबन्ध निर्देशक जो आज बर्थडे विशेष हुनुहुन्छ उहाँ पनि पुण्यजी पनि उहाँको बर्थडेको लागि आउनुभएको छ दिपेश नेउपाने हुनुहुन्छ उहाँलाई पनि स्वागत छ। त्यसै गरी सामाजिक अभियन्ता हुनुहुन्छ जेनिसा बोहराजी हुनुहुन्छ विगत लामो समयदेखि 10 वर्षभन्दा अगाडिदेखिबाट उहाँ महिलाको क्षेत्रमा विशेष गरी र सामाजिक विभिन्न विकृति विसङ्गतिलाई अन्त्य गर्नुपर्छ भनेर हिँडिराख्नु भएको छ अभियानमा हुमिनु भएको छ उहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रो सामाजिक अभियन्ता नै हुनुहुन्छ उहाँ पनि एउटा वैशाखी लिएर हिँड्नुभएको छ एउटा न्यायको लागि एउटा नेपालीहरू अन्यायमा पर्न नपरोस् भन्नको लागि नरनाथ गौतमजी हुनुहुन्छ उहाँलाई स्वागत गर्न चाहन्छु। पुण्यजी के छ यो पछिल्लो अवस्था बताइदिनुहोस्। मेरो व्यक्तिगत हालचालको कुरा गर्नुहुन्छ भने म सानातिना घटनाबाट तरङ्गित भएर आतङ्कित भएर अथवा ज्यादै खुसी भएर सुखमा ताईको फुरौला जस्तो फुरुक फुरुक हुने जुरुक जुरुक हुने र दुःखमा मरिच जस्तो स्याप्पै छाउरिने मेरो चरित्र होइन। तर यो के हुँदो रहेछ भने काम गर्दै जाँदाखेरि व्यस्तता बढ्यो। अब साँझ बिहान जतिखेर पनि जहाँ पनि दौडधुप गर्नुपर्ने सामाजिक काममा खटिनुपर्ने हुनाले
प्राइभेट लाइफको कुरा गर्नुहुन्छ भने व्यक्तिगत सुख सेलिब्रेट गर्न पाइँदो रहेछ, पारिवारिक खुसीको लागि कतै घुम्न जाउँ फ्यामिलीसँग, कहिलेकाहीँ फ्यामिलीको चाहना फुलफिल गरौँ भन्ने कुरो चाहिँ पुरा हुँदो रहेछ। मलाई यतिखेर चाहे अमिताभ बच्चनको होस्, चाहे ब्राड पिटको होस्, चाहे शाहरुख खान, चाहे राजेश हमाल, सबैको अनुभवको एउटा सार खिचेर म तपाईँलाई बताउन चाहन्छु। वीएस नेपाल विश्वप्रसिद्ध साहित्यकार, उहाँहरू सबैले के भन्नुहुन्छ भने मान्छेले टाढाबाट हेर्दा हिमाल जति सुन्दर देखिन्छ, त्यो ठाउँमा जाँदाखेरि तपाईँले हिमाल जब भोग्नुहुन्छ त्यो त्यति सुन्दर हुँदैन। र हामी जो पब्लिक फिगर छौँ, हाम्रो निजी जिन्दगी त्यति सुखमय हुँदैन, किनभने चराहरू हावामा कावा खाइरहेको, पक्षीले गीत गाइरहेको, खोलाको कलरव अनि प्राकृतिक सुरम्यता घन्टौँसम्म हेरेर मजासा आनन्द लिएर बस्ने हामीलाई त्यो म्यान्डेट छैन, किनभने हामी ज्यादै व्यस्त छौँ। मैले धेरै भूमिका नमाथि भन्नुपर्दा व्यक्तिगत जीवनका सुखहरूको क्वेस्ट अफ ह्याप्पिनेसको कुरा गर्नुहुन्छ भने त्यो अलिकति दूर नै होला। तर जहाँसम्म अरू राजनीतिक सवालको कुरो छ, राजनीतिक हिसाबले मुलुक यो 7 सालदेखि अहिलेसम्म पोलिटिकल ट्रान्जिसन भन्दा माथि उठेन। जबकि तपाईँलाई थाहा छ नेपालभन्दा कम पर क्यापिटल इन्कम भएको कोरिया आज समृद्धि र विकासको युरोपेली मापदण्डमा पुगिसक्यो, त्यति धेरै विकास गरेर अगाडि बढिरहेको छ। सिङ्गापुर जस्तो देशलाई सही नेतृत्व दिएर फ्रम थर्ड वर्ल्ड कन्ट्री टु फर्स्ट वर्ल्डको लेखक ली कुआन यू जो त्यहाँको लामो समय राष्ट्रपति हुनुभयो, उहाँले त्यो देशलाई सिङ्गापुर जस्तो देशलाई सिङ्गापुर जस्तो सुनको लङ्का बनाइदिनु हो। तर हामी अहिले पनि नारा जो सघाउनु पर्ने, आन्दोलन गर्नुपर्ने, राजनीतिक सङ्घर्षको निम्ति डटिनुपर्ने, होमिनुपर्ने विडम्बनामा छौँ र यसको छिट्टै अन्त्य गरेर अब देशलाई समृद्धि र विकासको बाटोमा अगाडि लानुपर्छ। यतिको बौद्धिक लेभलको मान्छे जुन युवा हुनुहुन्छ, युवा नेता हुनुहुन्छ, यसको अवस्थामा चाहिँ अलिकति तपाईँ बौद्धिक लेभलतालाई चाहिँ अलिकति आफूले माथिल्लो लेभललाई मात्र नराखेर अलिकति सामान्य कुराहरूमा पनि तपाईँ तल लिदिराख्नु भएको हो कि जस्तो नै पाइन्छ नि पछि। पहिलो कुरो त डाक्टर वासुदेव त्रिपाठी जस्तै मलाई पनि आपत्ति पर्ला, किनभने डाक्टर भनेर गाउँमा गयो भने औषधि मागिने नि खतरा हुन्छ, त्यसकारण त्यो नलेख्दै राम्रो हुन्छ, अथवा त्यो लेख्ने मिति आइसकेपछि लेखौँला। नम्बर 1। नम्बर 2, जहाँसम्म मलाई लाग्छ सोसियल मिडियाको आफ्नो खालको एउटा दुनियाँ छ, त्यसको आफ्नै क्यारेक्टर छ। त्यो क्यारेक्टरभित्र तपाईँ छिर्न सक्नु भएन भने तपाईँलाई सोसियल मिडिया कर्मीले अथवा पब्लिकले चिन्दैन। जहाँसम्म मलाई लाग्छ म टिट फर ट्याट टाइपको जवाब दिन्छु। जस्तो तपाईँ बौद्धिक तरिकाले सोध्नुहुन्छ, बौद्धिक बहस गरिन्छ। अब जस्तालाई तस्तै ढेडा गर्ने जस्तै कति बजे सुत्नुहुन्छ, जति बजे निन्द्रा लाग्छ त्यति बजे सुत्छु, कति बजे उठ्नुहुन्छ, जतिखेर निन्द्रा खोल्छ त्यति बजे उठ्छु। यो जवाब आफैमा सही छैन र, तर मेरो लागि त त्यही कुरो सत्य हो। नम्बर 1। नम्बर 2, जहाँसम्म मलाई लाग्छ अब यो टिकटक भनेको अहिलेको दुनियाँको एउटा छुट्टै आनन्द हो। स्क्रोल गर्न साथ भट्टाभट भिडियो आउँछ र मेरो वाइफ जसले पोलिटिकल साइन्समा मास्टर्स गरेकी छिन्, उनी आफै बुझ्दछिन् र टिकटकमा चाहिँ म पर्याप्त समय दिन्छु। मेरो आफ्नै पनि अकाउन्ट छ, तर त्यो मेरो हातमा तालाचाबी छैन, मैले चलाउने हो त्यसलाई पनि। त्यस कारणले गर्दाखेरि उनको हात जगन्नाथ हो त्यहाँ र त्यसमा रमाइरहेको छु। अहिलेको दुनियाँको उपलब्धिलाई इन्कर्पोरेट गरेर जानुपर्छ। अब जहाँसम्म अरू कुरा छ, म व्यक्तिगत रूपमा बुद्ध चेतनाको मान्छे। प्रशंसाले जो मान्छे मात्तिन्छ त्यो मान्छे दुःखमा आत्तिने स्वभावको हुन्छ। त्यस कारणले गर्दाखेरि समभाव कायम राख्नु सुख र दुःखमा मेरो चाहना यही हो। जिन्जाक रुसोको ब्याक टु नेचर अर्थात् प्रकृतितिर हेर भन्ने मान्यतालाई मैले फलो गरिरहेको छु। महिलाहरू पीडितमा बलात्कार हुनु परेका बालबालिकाहरू छन्, यसको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ? नेपाल सरकारको जुन कदम छ अहिले पछिल्लो समय। हजुर नमस्कार। मलाई के लाग्छ भने अहिलेको यो बलात्कार सम्बन्धी भन्ने हजुरले भन्नुभयो नि, मलाई त यस्तो लाग्छ अहिले बलात्कार भन्नाले अहिले सरकारले राम्रो गरेछ भन्ने कि नराम्रो गरेछ भन्ने कि म चाहिँ होइन, म यहाँ मात्रै नेपालमा बस्नु भएन, म बाहिर बस्दैन। यस्तो दुःख लाग्छ कि एउटा 10 वर्ष एउटा 5 इयर्स 10 इयर्स या 5 इयर्सको बच्चालाई एउटा बलात्कार रेप गर्दाखेरि होइन, एउटा अन्य देशमा भएको भए एउटा कस्तो सजाय हुन्थ्यो। तर हाम्रो देशमा नेपालमा भनेको कुरा एउटा पावर भयो भने एउटा अपराधी छुट्छ, एउटा त्यसको पावरै छैन भने भित्र लगेर खान्ने हो कि। म त अहिलेको सरकारले के भन्छु भने एउटा नेपालमा एउटा बलात्कार होस् या अन्य घटनाहरू होस्, जुनसुकै कुरामा होस् कि मैले अरू त म केही पनि भन्न चाहँदैन। एउटा बलात्कार गरिसकेपछि त्यस्तो मान्छे यस्तो सजाय होस् कि
तर मृत्युदण्ड होस् कि त त्यसरी लगेर जन्म कैद गरेर त त्यो त अब मान्छे उसको पावर हुन्छ छुटिहाल्छ। अन्य देशमा जस्तै क्या एउटा मात्र एउटा कानुन भइदियोस् कि कुनै बलात्कार होस् या कुनै अरू एउटा जानमारी एउटा केस होस्, त्यस्तो केसमा चाहिँ अलिकति हाम्रो सरकारले चाहिँ राम्रोसँग एउटा हुन्छ नि दुई पक्ष होइन कि एक पक्ष एउटा मात्र निर्णय गरेर कसैको पनि कुनै पावर कसैले पावर लायो भने पनि उहाँहरूले एकपक्ष नै निर्णय गरेर त्यसलाई सजायदेखि एउटा मान्छे त बलात्कार गरेपछि उसको त इज्जत आउँदैन नि त। मान्छे इज्जत संसारमा पैसा भन्ने कुरा कमाइन्छ जस्तो लाग्छ मलाई चाहिँ। त इज्जत भन्ने कुरा त बच्चाको आमा बाउले पाउँछ त पाउँदै। कस्तो केसहरू आउनु लाग्यो भने अहिले पहिला चाहिँ हाम्रो लेडिजहरू दिदीबहिनीहरूको चाहिँ हाम्रो केस आउँथ्यो होइन। अब हामीले अब एउटा हुन्छ नि हामी त ठाउँमा म भइदिएको भए पनि मलाई मेरो श्रीमानले हेला गऱ्यो मेरो उसले भन्ने गइन्छ नि त। तर अहिलेको उसमा चाहिँ अलिक पीडित दाजुभाइ भइदिनु भयो कि अहिले चाहिँ 100%मा 80% चाहिँ केटी गलत भन्छु कि म चाहिँ। किनभने एउटा हामी एउटा म होस् या अरू होस् एउटा म्यारिड लाइफ भइसकेपछि एउटा आफ्नो ठाउँमा बस्नुपर्छ। श्रीमानले एउटा श्रीमान भनेको विदेशमा हुन्छ या नेपालमा होस् विदेशमा श्रीमानको आँखा नचलाउँ, एउटा अनुशासनमा बस्न सिकाउँ। तब उहाँहरूले एउटा भोलिको उहाँहरूको बारेमा हामीलाई एउटा सामाजिक एउटा अभियन्ता एउटा सोसल वर्क गर्ने मान्छेलाई बोल्न सजिलो हुन्छ कि उहाँहरूको बोल्ने बारेमा गएर बोल्न सजिलो हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। त्यही भएर म भन्छु अहिलेको हाम्रो दिदीबहिनीहरूले एकदम अनुशासनमा बसेर एउटा आफ्नो श्रीमानको एउटा साथमा बसेर होइन श्रीमानले पठाएको पैसा विदेशबाट पठाएको पैसाहरू एउटा सहयोग गरेर घर फ्यामिली धानेर बसिदिनुहोस् प्लिज भन्न चाहन्छु म चाहिँ। र विदेशमा हुने मेरो नेपाली दाजुभाइले पनि एउटा श्रीमतीलाई बाबुआमा नै हुनुहुन्छ तर बिहा त गर्नुहुन्छ, तर श्रीमतीलाई कति पठाउने र बाबुआमा बरु ब्याङ्क ब्यालेन्स राख्नुहोस् भन्छु कि म। तर 10 लाख खाएर गयो 20 लाख खाएर गयो भन्नुहुन्छ नि, अहिले भएन कि बरु आफ्नै ब्याङ्कमा राख्नुभन्दा त पैसा बच्छ नि। बाबुआमाको नाममा राखिदिनु भयो नि त बाबुआमा त भोलि मरेर जानुभयो नि भोलि स्वर्गैमा जानुभयो नि। तर पक्कै पनि बाबुआमाले छोराको पैसा त कमाएको पैसा त उहाँले सहयोग गरेर राखिदिनुहुन्छ नि जोगाएर। तर सबै श्रीमतीकै नाममा हाम्रो दिदीबहिनीकै नाममा राखिदिँदाखेरि के भयो त बुढा बुढी हाम्रो दिदीबहिनीलाई गर्दा त बाइक कसको बाइक राम्रो छ कसको छोरा राम्रो छ कसको श्रीमान राम्रो छ। प्लिज मैले देखेअनुसार है म नेपालमा मैले देखेअनुसार मेरो दिदीबहिनी बिग्रेको देख्दाखेरि मलाई चित्त दुख्छ नि। एउटा लेडिज मान्छेले एउटा गल्ती गर्दा सबै लेडिज मान्छे त्यस्तै नजरले हेर्न लाउनु भयो क्या। यो बैशाखी र तपाईँलाई जुन पछिल्लो समय सुरुवाती चरणमा जुन प्रहरीले बैशाखी नै खोसेर लग्ने सडकमा जुन दुर्व्यवहार गरिरहेको थियो यसप्रति तपाईँको के छ धारणा र तपाईँले बैशाखी लिएर आफूलाई कसरी स्थापित गर्नुहुन्छ र सामाजिक अभियन्ताको रूपमा कसरी चाहिँ स्थापित गर्नुहुन्छ? उहाँ चाहिँ गन थन्काएर आएको डन। अब जुन तपाईँले जुन सही प्रश्न जुन राख्नुभयो हो, अब नेपाल प्रहरीले मलाई सम्मान गर्नुभयो एउटा अशक्त मान्छे। अब उहाँहरूले बोकेर गाडीमा हाल्नुभयो। म चाहिँ देश र राष्ट्रको लागि दिनदेखि पीडितको लागि जसले नेपालको चाहिँ एउटा धरतीमा रहेर 3 करोड रगत पसिना एउटा कर खाएर पार्लिमेन्टभित्र छिरेर र कुनै बाहिरको देशको जुन अन्य देशको चाहिँ गाना गाउने मान्छेलाई चाहिँ मैले बैशाखी लिएर अगाडि बढेको यस्ता लेन्डुबेहरूले चाहिँ धेरै यहाँ तहसनस गरे। त्यति बेला हो हामीलाई नेपाल कम्युनिस्ट पार्टी युवा नेता पुण्य गौतम लगायतका धेरै सामाजिक अभियन्ताहरूलाई क्लब ज्याप बनाउँदै उहाँहरूले संरक्षण गर्नुभयो। नेपाल प्रहरीलाई त म धन्यवाद दिन चाहन्छु। उहाँहरूले राम्रो जुन उहाँहरूले बदली लगाएर त्यो जुन काम गर्नुभयो ठिक छ। म बैशाखी उहाँहरूले भित्र राख्नुपर्छ, म चाहिँ मेरो बैशाखीले भन्दो रहेछु क्या। ठिक छ, मलाई बैशाखी भनेर त मेरो एउटा बाध्यता हो, कुनै रहर होइन नि। ठिक छ, म अब आउने दिनहरूमा मैले पनि ठिक छ म एउटा जनआन्दोलन घाइते पनि हो। जनता दिनदुई पीडितहरूको र दाजुभाइ तथा दिदीबहिनी जस्तो उहाँ दिदीले भन्नु दिनसे बोरा दिदीले भन्नुभयो यो धेरै चाहिँ अन्याय परेकोलाई न्यायको लागि हामी अगाडि बढ्छौँ र उहाँले अहिले राखेको कुराहरू यो सबैको लागि सन्देश हो। यो सन्देश सबैले सिक्नु पर्दछ र म पनि त्यसरी लागिपरिरहेको हो। ठिक छ, मैले एउटा जनआन्दोलनको क्रममा खुट्टा घुमाएँ र अब आउने दिनहरूमा चाहिँ यो चाहन्छु होइन सँगै एउटा लोकतन्त्र ल्याउनको लागि हाम्रो ठुलो योगदान छ नि। र मैले पनि नेपाल सरकारलाई मैले बारम्बार मैले भने लिपुलेखुद्रा कालापानी पनि हामी सीमाङ्कनको विषयमा पनि हामी अगाडि बढ्यौँ र ठिक छ क्रप ज्याप बनाउनु त्यो स्वाभाविक कुरा हो। म एउटा खुट्टो यो भाँची पनि पैसा लिएर अगाडि बढिन्छ सधैँको लागि मेरो सास हुन्जेल मेरो एक थोपा रगत हुन्जेल म यो देशको लागि चाहिँ अगाडि बढ्छु र समृद्ध नेपाल सुखी नेपाली बनाउनुपर्छ भनेर हाम्रा आदरणीय नेताहरूले जुन भन्नुभएको छ यसलाई चाहिँ अन्त्य गर्नुपर्छ। समृद्ध नेपाल सुखी नेपाली बनाउनुपर्छ। किन योभन्दा अगाडि 10 वर्ष लगभग 14 वर्ष अगाडि नेपाल कम्युनिस्ट पार्टीका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालजी पनि प्रधानमन्त्री हुनुभएको त्यति बेला के भन्नु भने 14 वर्ष अगाडि सिन्धुली जिल्लाको गढीमा गएर उहाँले म 10 वर्ष पछाडि
सोलर लाइन्स बनाउँछु भनेर उहाँले त्यो नेपाली जनतालाई चाहिँ जुन एउटा आश देखाउनु भयो र आज 14 वर्ष भएछ। मैले अहिले फुत्त मैले यसो विचार गरेँ अनि मैले भन्छु 14 वर्ष भयो र अझ फेरि प्रधानमन्त्री हुनुभन्दा फेरि अब आउने उसमा जनताले उहाँलाई माथि पुर्याउँछ। अब पक्कै पनि अबको दावेदार भने पुग्छ उहाँ दाद नै हो प्रधानमन्त्री। किन प्रधानमन्त्री उहाँ हुनुपर्छ? हाम्रो जनआन्दोलन घाइते अपाङ्ग अशक्त दिनदुखी पीडित र जनताहरूको लागि चाहिँ उहाँले अब एकदम हाम्रो समस्या हल गर्नको लागि चाहिँ तपाईँ हाम्रो सबैको लागि विभिन्न कल कारखाना उद्योग धन्दा सबै ठ्याप्प भएको छ नि। योभन्दा अगाडि 2020 सालका तपाईँको चाहिँ काङ्ग्रेसहरूले बेचेका कल कारखाना उद्योग धन्दालाई व्यवस्थापन गर्नको लागि चाहिँ अब आउने पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू र पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यू यी दुईटामा प्रधानमन्त्री भयो भने हाम्रा आकाङ्क्षा भावना सबै पुरा हुनेछ। कल कारखाना उद्योग धन्दा पनि खुल्नेछ। अब तपाईँ हामीले सबै 70 जिल्ला 7 प्रदेशकै जनसमुदायको दाजुभाइ तथा दिदीबहिनीले एकचोटि उहाँलाई चान्स दिनु। आज त हाम्रो एउटा कास्टिङ मात्रै हो सुरुवात देख्नु भने जनसाधारणको लहर 2-4 जना आउरे बाउरेहरू सबै भागेर भाग भयो। हामीले एउटा कास्टिङ देखाएको छौँ। अहिलेका तपाईँको चाहिँ हामीले 3 करोड जनताको चाहिँ एउटा लगानीले 3 करोड जनताले चाहिँ एउटा करोडौँ रुपियाँ खर्च गरेर हामीले संविधान जारी गरेको हामी जनताले गरेको कुनै व्यक्तिगत नेताले संविधान जारी गरे होइन। हामी जनताले संविधान जारी गरौँ संघीय गणतन्त्र लोकतन्त्र हामी आमूल परिवर्तन गराउँ र आज यही संविधानलाई संघीय गणतन्त्र लोकतन्त्रलाई मिलोमिच्छ गरेर कुको हत्या गर्ने खड्कावली बालोटारमा हुनुहुन्छ। म भन्न चाहन्छु नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रधानमन्त्री पनि हुनुहुन्छ। म एउटा कार्यकर्ताको डाइलेक्ट हो उहाँलाई चुनौती दिन चाहन्छु। तपाईँ हामीले त्यो बालोटालाई हामीले पठाएको देश बनाउनको लागि संविधानलाई हनन गर्न मिल्दैन, संघीय गणतन्त्र लोकतन्त्रलाई हनन गर्न मिल्दैन। तपाईँ यदि इमान्दार सच्चा हो भने जनताको भावना बुझ्नुहुन्छ भने संसद त्यसलाई सुरुवात गरियोस्। यी यस्ता आएको छ नि यो जुन संसद विघटन भन्नुभएको छ यसलाई छिटोभन्दा छिटो खारेज गर्नुपर्छ र सुरुवात गर्नुपर्छ र जनताको भावना आकाङ्क्षा बुझेर राजनीति गर्नको लागि म त्यही भन्न चाहन्छु। र धेरै अपाङ्ग अशक्त जनआन्दोलन घाइतेहरूको गोली निकाल्छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको थियो प्रधानमन्त्रीको शपथ खाने दिनै म घाइते अपाङ्ग अशक्तहरू र दिनदुखी पीडितहरू अब सडक पेटीमा हिँड्ने जमाना गए अब गोली निकाल्छु भन्नुभएको थियो। खै मेरो गोली निकाल्यो म 62 टिकाबाट पढेको छु कसैले साथीहरूको गोली निकाले छैन। यो गोली निकाल्ने जिम्मा प्रधानमन्त्रीको काम हो। जो कुर्सीमा मालिक भएर बस्छ उहाँको जिम्मेवार हो नि त होइन। त्यस कारणले म भन्न चाहन्छु जोसुकै प्रधानमन्त्री आउन् नेपालको सार्वभौम अखण्ड जनताको भावना बुझेर राजनीति गर्न म सुझाव दिन्छु र नरनाथ गौतम पैसा लिएर अगाडि बढ्छ। अन्याय अत्याचार विकृति विसङ्गतिको लागि अन्त्य गर्नको लागि नरनाथ गौतम देशको गोली खान पनि तयार छु। म डराउँदैन अगाडि बढ त्यही भन्न चाहन्छु। राजजी तपाईँले यसरी भनिराख्दाखेरि जुन जनआन्दोलनको गोली त तपाईँले बोकिराख्नु भएको छ र तपाईँले जुन नेकपामा हुनुहुन्छ प्रचण्डजी योभन्दा अगाडि पनि प्रधानमन्त्री भइसक्नु भएको छ। त्यो अवस्थामा तपाईँहरूको गोली झिक्न सकिएन र देश स्विजरल्यान्ड पनि बनेन। अब फेरि प्रधानमन्त्री बनाउँदाखेरि प्रचण्डले स्विजरल्यान्ड बनाउलान् र तपाईँहरूको गोली चाहिँ झिकिएला भन्ने आश के छ? अब झिक्नु किन? सम्माननीय प्रधानमन्त्री के भयो हाम्रा पुष्पकमल दाहाल प्रचण्डज्यू 9 महिना कार्यकाल हुँदाखेरि हाम्रा जनआन्दोलन घाइते शहीद परिवारको व्यवस्थापन हुनुपर्छ, घाइतेहरूको सेनानी सहितको भत्ताको व्यवस्थापन हुनुपर्छ भनेर हामीले चाहिँ एउटा कमिटी खडा एउटा घाइते योद्धाको कमिटी सङ्घ खडा गरेका थियौँ। अहिले पनि रोगबाजी लागे हुनुहुन्छ, सिजलजी हुन्छ, दिपेन्द्रजी हुनुहुन्छ, अहिले उहाँ योभन्दा अगाडि अध्यक्ष हामीले यो कमिटी खडा गरेर यो यसो कुरा हुन्छ हुन्छ मन्त्री परिषदमा लैसकेको त्यो फाइल पेम्पाल झेलठाल अन्य दलहरूले त्यो गर्नु दिएन, त्यसलाई कार्यान्वयन गर्नु दिएन। किन प्रधानमन्त्री कार्यालय पुगिसकेको मन्त्री परिषदबाट निर्णय गर्न मात्र पाइथ्यो। तर ती नेपाली काङ्ग्रेस र ती राजापा भन्ने राजेन्द्र महतो उपेन्द्र यादवले यो छेक्याउन् हाम्रा त्यो छेकेन त 9 महिनाको कार्यक्रममा कति काम गर्ने विकासकै कुरा हुन्छ, हरेक योजनाको कुरा हुन्छ। गाउँदेखि लिएर तपाईँ चाहिँ केन्द्रसम्मका चाहिँ राजनीतिका विषयवस्तुलाई मिलाउनु पर्ने हुन्छ। काम गर्दा गर्दै अब अलिक ढिलो भयो। अहिले त 5 वर्षको कार्यकाल सरकार हो नि त, हामीले साथ दिनु पर्यो न। यो 5 वर्ष कार्यकाल सरकार दिन्छ र मलाई अब यो सरकार त धन्नै हाल्छ। अब जहाँ गुल्यो त्यहीँ भुल्यो। कुनै सदस्य नजितेका सांसदले लएर खोइ मन्त्री बनाइदिएछ। कोही खाने मन्त्री भएको छन्, कोही खानेपानी मन्त्री भएको छन्, कोही कस्ता अब सडकबाट टिपेर उही युवराज खतिवटालाई अर्थमन्त्री सलक्क टिपेर राखेको थियो नि खड्कावलीले। हो त्यस्तै अहिले पनि यी तानासेतिर लागेछन्।
यो तानासेतिर लागिसके यिनलाई अब घोकेर ठ्याक भएर हामी निकाल्छौँ बाहिर। अब जनताको तागत हेर्दै जानु होला केपी शर्मा ओलीज्यू। म एउटा कार्यक्रम डाइरेक्ट दियो अगाडि बढेर अब चाहिँ यही 5 वर्ष यस्तै 5 वर्षको लागि चाहिँ कार्यकाल गर्नुको लागि चाहिँ पुष्पकमल दाहाल या माधव नेपालज्यूलाई हामीले त्यहाँ पुर्यायो भने हाम्रा समस्या हल परिपक्व हुन्छ। तपाईँ ढुक्क हुनुहोस्। नरनाथ गौतमले बोलेको कुरा ठ्याक्कै पुग्छ। हुन्छ तपाईँको जायज माग पनि सम्बोधन हुनुपर्छ। सम्बन्ध हुन्छ, होइन भने पैसा दिएर अगाडि बढ्छु। देशको कल्याण तयार छु म। हाम्रा सामाजिक अभियन्ता साथीहरू यहाँ विशिष्ट दिदी दाइ हुनुहुन्छ। युवा नेताहरूले अब देश चलाउँछन्। बुढापाका पनि चाहिन्छ। लास्ट चान्सको लागि माधव कुमार नेपालज्यू या अथवा 2 जनालाई प्रधानमन्त्रीको जिम्मेवार हामी दिन्छौँ। ढुक्क हुनुहोस्। हाम्रो काम समस्या हल परिपक्व हुन्छ। अब छोटो मिठो भयो यसलाई टुङ्ग्याउने हुन्छ पुण्य गौतमजी, उहाँले भनेअनुसार अबको नेतृत्व चाहिँ माधव कुमार नेपाल र प्रचण्ड समूहलाई दिनुपर्छ भनिराख्दाखेरि तपाईँ चाहिँ के छ धारणा यो प्रति? कि अब उता जानुपर्ने यतालाई ढालेर हो कि जुन पछिल्लो समय प्रधानमन्त्रीले मन्त्री परिषदलाई विस्तार गरिराख्दाखेरिको धारणा के छ? यो असंवैधानिक प्रधानमन्त्रीको जुन कदम छ त्यसप्रति तपाईँको धारणा के छ? अब आज हामी मियो बिनाको दाइँ गर्न त खोज्दै छैनौँ भन्ने लागिरहेछ। म आफैले पनि त्यो दृष्टता गरेको छु। आजको कार्यक्रमको नायकत्व ग्रहण गर्नुहुने बर्थडे मनाइरहेको साथी दिपेन्द्रजीले केही अब दिपेशजीले यसपछि केही कुरा राख्नुहुनेछ र नरनाथजीको स्पिरिट भावना जो एउटा ज्वालामुखीको भर्खरै विस्फोट भयो। यस्तो लाग्थ्यो कि यहाँबाट पुलिसको कुनै भ्यान हिँडेको थियो भने यहाँ त गुहार गुहार भन्दै कोही चिच्चाइरहेको छ, झगडा परेको रहेछ भनेर यहाँ आएर के हो तपाईँहरूको भनेर सोध्न बेर थिएन। अथवा माथिल्लो तलामा कोही थियो भने नि आतङ्कित भयो भने केटाकेटीको निन्द्रा खोल्छ। उहाँको आवाजै त्यस्तो दमदार छ। त्यसैले उहाँले जुन भावनाहरू व्यक्त गर्नुभयो अब यसलाई सर्टकटमा भन्दा पोलिटिकल व्याख्या विश्लेषण बहस हामी गर्दै गरौँ। ठुलो कुरो भएन। यस विषयमा हामीले के गर्नुपर्छ यो पनि हामीलाई थाहा छ। तर म एउटा कुरा भन्न चाहन्छु, बालुवाटार र सिंहदरबार जसरी आज षड्यन्त्रको अखडा भइरहेको छ, जसरी देशमा भ्रष्टाचारलाई संस्थागत गर्ने एउटा मूल नायकको रूपमा उनीहरू स्थापित भएका छन्। ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट पनि बोलेको छ हो हिजो नक्सा जारी गर्दा होस् अथवा कालापानी लिम्पियाद्वारा लिम्पू लेक नेपालको अभिन्न अङ्ग हो भनेर स्थापित गर्ने कुरामा होस्, सम्माननीय पूर्व प्रधानमन्त्री द्वय कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपालज्यू, जो अहिले कमरेड माधव कुमार नेपालज्यू र कमरेड प्रचण्ड हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष द्वय पनि हुनुहुन्छ। र उहाँहरूले विशेष जोड गरेर झलनाथजीहरू सहितको टिमले गरिसकेपछि त्यो नक्सा जारी भएको हो। त्यसको लागि हामी दर्जनौँचोटि गिरफ्तार पनि भएका छौँ। र यति कुरा म तपाईँलाई भन्न चाहन्छु, यहाँ व्यक्तिलाई हिरो बनाउने होइन। लोकतन्त्र भनेको जनतालाई हिरो बनाउने सिस्टम हो। हामीले के गर्यौँ? कमरेड केपी शर्मा ओलीज्यू जो हिजो हाम्रो श्रद्धेय अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई धुरी बनाएर उहाँ बिना सृष्टिका नियमै अधुरो हुन्छ। अथवा यसो भनौँ एडल्फ हिटलरको परिकल्पना उहिले फ्रेडरिक नित्सेले गरेका थिए, सुपर ह्युमन। अर्थात् उहाँलाई हामीले एउटा अति मानवको रूपमा व्याख्या गरिरहेका छौँ, खास गरी त्यो पार्टीका साथीहरूले। र म धेरै गाली गलौज गर्न चाहन्न। साथीहरू भड्किएर बरालिएर कता हो कता भन डुबिरहनु भएको छ। थलो किलोमा अवश्य आउनुहुनेछ। संसद पुनर्स्थापना भएरै छाड्नुपर्छ, किनभने सर्वोच्च अदालतको ध्यानाकर्षण हामी त्यहाँ गर्छौँ। यो जनताको नासो हो संसद भनेको। जनताले सार्वभौम सत्ता सम्पन्न जनताले आफ्नो मताधिकार प्रयोग गरेर सांसदहरू चुन्नु भएको छ। र त्यो विघटन गर्ने अधिकार संविधानको धाराहरूको गलत व्याख्या गरेर, जबकि पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठजी र सुशीलाजीले क्याटेगोरिकली स्पष्ट रूपमा संविधानको धारालाई नै गलत ढङ्गले मिसयुज गरिएको छ भनेर भन्नुभएको छ। त्यसकारण संसद पुनर्स्थापना पनि हुन्छ। अनि यो काहीँ नभएको जात्रा हाँडी गाउँमा लगाइएको छ। तपाईँले देख्नुभयो दुनियाँमा तपाईँलाई थाहा छ कि कुनै पनि अल्पतन्त्रले बहुमतमाथि शासन गर्न सक्दैन। त्यसलाई भनिन्छ तानाशाही तन्त्र। जस्तो कि सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा मिटिङ डाक्नुभयो जहाँ 150 जति केन्द्रीय सदस्य भेला हुनुहुन्थ्यो। उहाँले 1179 जनाको कमिटी गठन गर्नुभयो। नेकपाको विधानले के भन्छ भने बढीमा 40% चयन गर्ने अधिकार सेन्ट्रल कमिटीलाई छ। यसको मतलब बढीमा उहाँहरूले 44% के अरे 10% मनोनयन गर्ने अधिकार छ। यसको मतलब 441 मध्ये 44-45 जनाभन्दा बढी सेन्ट्रल कमिटी सदस्य थप्न सकिँदैन, त्यो पनि दुवै अध्यक्षको सहमतिमा। त्यो विधान कचाककुचुक पारेर त्यसलाई च्याकचुत पारेर जसरी बालुवाटारले एउटा भ्रष्टता गरेर गोर्खापत्रमा विज्ञापनै छपाउनु पर्ने खतरा भइसक्यो। आइदेऊ न केन्द्रीय सदस्य खाइदेऊ। वाञ्छनीय योग्यता भएका मानिसहरूले केन्द्रीय सदस्यको लागि आवेदन दिनुहोला।
1 नम्बर कमरेड केपी ओलीलाई बा भन्नै पर्ने, दोस्रो बालुवाटार र सिंहदरबारमा दिनौँ मर्निङ वाक वा इभिनिङ वाक गर्नै पर्ने, तेस्रो सामाजिक सञ्जालमा आफ्ना विचारभन्दा फरक मान्छेले केही प्रकट गर्यो भने त्यसलाई हरिङ्गालको गोलो जस्तो भएर झम्टिनै पर्ने आदि इत्यादि दर्जन जति मेरिट राखेर त्यहाँ अब केन्द्रीय सदस्यको एप्लिकेसन आह्वान हुनसक्छ। कम्युनिस्ट पार्टीको सदस्यता पनि चाहिँदैन, सबैभन्दा ठुलो योग्यता भनेको चाहिँ ओली भक्ति हो। त्यसकारण यो ढङ्गले जसरी कम्युनिस्ट पार्टीलाई एउटा हल्का सस्तो मजाकको विषय बनाइएको छ, त्यसले कम्युनिस्ट आन्दोलनको गरिमा मण्डन गरेको छ भन्ने मेरो निष्कर्ष हो। म एकदम स्पष्टताका साथ भन्नुपर्छ, मैले भन्नै पर्छ यो कुरो। मलाई लाग्दैन कि अख्तियारका प्रमुख आयुक्त र अरू आयुक्तहरू निर्वाचन आयोगका प्रमुख आयुक्त र अरू आयुक्तहरूलाई बौलाको कुरोले टोकेको छ र उनीहरूलाई रेबिजको सुई लगाउनुपर्छ। म यो भन्दिनँ। यदि जनताको भावना विपरीत, नेकपाको विधान विपरीत अब 350 जना केन्द्रीय समिति सदस्यको प्रतिनिधित्व गर्ने अहिले सामान्य पूर्व प्रधानमन्त्री द्वय कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डले नेतृत्व गरेको पार्टीलाई अवैध घोषणा गरेर अथवा त्यसलाई मूलधारको नेकपा होइन भनेर यदि करार गर्छ भने त्योभन्दा हिस्टोरिकल मिस्टेक केही हुँदैन। म आशा भरोसा विश्वास गर्छु निर्वाचन आयोगले विधि पद्धतिमा टेकेर आधिकारिक नेकपाको मान्यता यही प्रचण्ड कमरेड र माधव कमरेडले नेतृत्व गरेको अध्यक्ष कोइलीले नेतृत्व गरेको पार्टीलाई दिनेछ। र अर्को कुरो सूर्य चिन्हको विषयमा पनि कन्फ्युजन हुनु पर्दैन। त्यसो गरिसकेपछि नरह्यो बाँस नबज्यो बाँसुरी अवश्य पनि हामीले प्राप्त गर्नेछौँ। र मलाई जहाँसम्म लाग्छ अहिले भड्किएर प्रेतात्मा जस्तो कता कता बालुवाटारदेखि सिंहदरबारसम्म भौतारिएका साथीहरू रणबन डुबे पनि थलो किलोमा आउनुहुन्छ, आँखिरहेछ श्रीकृष्ण एक भावमा फेरि आफ्नै मूल घरमा फर्किनु हुनेछ। पार्टी फेरि एक भिक्का हुनेछ, चोइटिएका मानिसहरू मूलधारमा आउनुहुनेछ। र जहाँसम्म मलाई लाग्छ सानो कसौडीमा बाक्लो दाल खान पल्किएकाहरूको सपना सबै हुरीले उडाउनेछ। र यति कुरा तपाईँलाई निवेदन गरौँ कि सर्वोच्च अदालतमा पनि कुनै देवादिदेव महादेव हुनुहुन्न, चन्द्रलोकका अथवा मङ्गल ग्रहका एलियन त्यहाँका न्यायाधीश वा प्रधान न्यायाधीश होइन। आजको जुन मानव सागर लाखौँ लाख नेपाली जनता उभिएका छन् त्यसले दुईटा कुराको मेसेज दिएको छ। भाडाका टट्टुहरू ल्याएर मण्डलीहरूले जसरी आफ्नो नक्कली जनमत बनाएर गणतन्त्र स्वाहा गर्छौँ, गणतन्त्र सणतन्त्र चट भन्ने खालको नारा लगाउन खोजेका थिए, आज देखेका छन् यो मण्डलीय तन्त्र चट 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 भएको छ आजदेखि। त्यसकारण त्यसमा अब टिकट ट्यास गर्ने दृष्टता कसैले पनि नगर्नु। र अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु कि लाखौँ लाख जनमत यो त उपत्यकाभित्र नेकपाको एउटा सानो फोर्स कार्यकर्ता पङ्क्तिलाई उतारेको यो त ट्रेलर हो। यदि नेकपाले देशैभरि सिक्की फुक्यो भने तिलको गेडो राख्ने ठाउँ पनि हुँदैन। आजै पनि 4 किलोमिटर सडक कहीँ मान्छे बाहेक केही पनि थिएन। अनि त्यो मोटरसाइकल लिएर दुईटा झन्डा लिएर एउटा मोटरसाइकलले 4 जनाको स्पेस ओगट्दो रहेछ। 1500 मान्छे उफ्रिएर जनसागर भन्नेहरूले सायद आज गङ्गालाल हस्पिटलको बेडमा आफूलाई सुताइरहेका छन् कि मुटुको उपचार गर्न मलाई शङ्का लागेको छ। र राजा आऊ देश बचाऊ भन्नेहरू सायद यति बेला साह्रै नै नाजुक शैलीमा कुनै कुनामा बसेर यदि जडाया छन् भने रक्सीको मात्रा बढाउँदै डिप्रेसनमा पुग्ने खतरा छ। र अन्तिममा पनि छौँ हामी। अन्तिममा दिपेश न्यौपानेजीलाई चाहिँ उहाँहरूलाई जुन तपाईँको जन्मदिनको अवसरमा आउनुभएकोमा सधन्यवाद व्यक्त गर्न पनि अनुरोध गर्दछु। जस्तै पुण्यजी हाम्रो दिदी त्यसै गरी वैशाखीको सहारामा देशलाई परिवर्तन गर्छु भनेर लाग्नुभएको युवा दाजु आउनुभएको छ। र अन्य साथीहरू हुनुहुन्छ, मलाई सञ्चालक कार्यक्रम सञ्चालकजीले अहिले टाइम दिनुहुन्छ कि भन्ने आशा थियो, तर उहाँहरूले बोल्नुभयो यो विषयमा। जस्तै आज मेरो जन्मदिन, मलाई जसले जहाँबाट सामाजिक सञ्जाल मलाई टेलिफोन लगायत मेरा विभिन्न माध्यममा मलाई शुभकामना व्यक्त गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र जनताको सेवा गर्ने 1 वर्ष अझ जिम्मेवार भएको छु। हिजोसम्म 23 वर्षको हुँदा कम जिम्मेवार थियो भने 1 वर्ष बढेर अझ जिम्मेवार भएको छु र अझ पकड बन्दै गइरहेको छु, अगाडि बढिरहेको छु। र अहिले समसामयिक विषयमा जुन एउटा राजनैतिक विषयमा अहिले चर्चा भयो, हाम्रो पुण्यजीले नि भन्नुभयो नेकपा आउँछ आउँछ, तर म नेकपा भन्दा पनि जनताको नेता कहिले आउँछ भन्छु। जनताको नेता कहिले आउँछ? हिजो हाम्रो पुष्पकमल दाहाल प्रचण्डले गरेको सङ्घर्षलाई हामीले पनि भुलेका छैनौँ। हिजो प्रचण्ड जब सडकमा आएर हामी यहाँ छौँ भनिरहँदा उखु किसान त्यही सडकमा हुँदा प्रचण्ड कहाँ थिए? प्रश्न त छैन र? जनताले 2/3 मत दिएर
राजा सरा बनाएर पठाएकालाई राजतन्त्रको किन आवश्यकता? जो व्यक्ति देश बदल्छु भन्दै शीर्ष नेता, सांसद, प्रधानमन्त्री पदसम्म पकडिसकेको छ त्यस्ता व्यक्तिलाई भोलिका दिनमा जनताको सेवा गर्नुपर्छ भन्ने भित्रबाट आउँदैन भने ती नेता किन? कहिले जनताले जनताको सेवा गर्ने नेता पाउँछन्? यति प्रश्न हो। आज दिदीहरूले भन्नुभयो सामाजिक सेवामा लागेका व्यक्तिहरूले बोलेर के नै हुन्छ, सबै सेटिङ माथिबाट हुन्छ, यो कुरो नि हो। प्रचण्ड हिजो जनताको घर आँगनमा भूकम्प जाँदा घर बनाउनु भयो भनेर पुग्नु पर्थ्यो। हिजो उखु किसान माइती घर मण्डलामा बसिरहँदा पैसा पाउनुभयो, कति बाँकी छ भनेर जानु पर्थ्यो। अब हामीलाई फेरि चुनाव हुँदैछ, यो चुनावमा भोट दिनुहोस् हामी यहाँ भनेर जानुको अस्तित्व छ जस्तो लाग्दैन। देशको परिवर्तन गर्नको लागि तपाईँ हामी एक हिसाबले त म पत्रकारिताको पेसाले त मैले बोल्ने अलिक फरक पाटो त भइहाल्छ। सामसामिक रूपमा ऐन दिनले पनि भन्नुभयो कतिपय सामाजिक काम गर्ने लुटाहरू पनि छन् अहिलेसम्म। तपाईँलाई यो कुरो थाहा पनि होला, सामाजिक काम गर्छु भन्दै अघि बढेका व्यक्तिहरूले लुटाट तन्त्र पनि ल्याइरहेका छन्। र मैले पुण्यजीलाई पनि भन्न चाहेँ, पुण्यजीले अहिले नेकपाको जस्तै प्रचण्ड नेपाल समूहले जित्छ त्यही समूह आउँछ भनिरहनु भएको छ। प्रचण्ड नेपाल आइरहँदा जनताको बनेर आउनुहोस्, कुनै कार्यकर्ताको बनेर नआउनुहोस् र जहिले पनि जनताको पीडा बोकेर मनमा बोकेर आत्मसात गरेर तपाईँ अघि बढ्नुभयो भने यो देशको परिवर्तन तपाईँ हामीले मुहार फेर्न सकिन्छ पुण्यजी। र पुण्यजीलाई म एउटा पत्रकारिताको पेसाको नाताले पनि आज यो जन्मदिनको अवसरमा भेट भयो। हाम्रो भेट पहिलोपटि हुने भनेर टेलिफोन सम्पर्क भइरहेको थियो तर सम्भव हुन सकेको थिएन। म पनि अलिकति पत्रकारिता ढाँचामा केही सोध्न चाहेँ है पुण्य। जस्तै तपाईँले अहिले भन्नुभयो देश गलत बाटोतिर गइरहेको छ, यो कुरो हामीले पनि बुझेका छौँ, आम जनता पनि लाटा छैन बुझेका छन्। जनता यतिखेर 5 वर्षको स्थायी सरकार आयो, यो सरकारले भूकम्पले थिचिएको घरलाई उठाउला, बाटो निर्माण होला, रेल आउला रे, ओलीजीले बोलेको जस्तै रेल गुल्ला रे भन्ने आशा बोकेका जनता 3 वर्ष नपुग्दै तुइएको नेकपालाई जनताले विश्वास गर्ला? होइन, अब तुइएको छैन, जनताकै आज मानव समुद्र ओर्लिएको हो। तपाईँसँग उपलब्ध सबैभन्दा उत्कृष्ट विकल्प नेपाल कम्युनिस्ट पार्टी नै हो। नेपाली काङ्ग्रेस यस्तो दलको रूपमा स्थापित भयो जो हल नचलासँग थला परिरहेको छ र नव उदारवादको ढाका बोकेर ऊ वास्तवमा पुँजीवादको तारेबिरमा लडखडाएको र उसको निम्ति समाजवाद भनेको गगन थपेर विश्व प्रकाश शर्माको शिरबाट झरेको त्यो कपाल हो जो फेरि कहिले उब्रिने छैन। त्यसो भएको हुँदाखेरि जसले जे भने पनि नहुनु मामा भन्दा पुण्य के जाति मामा जाति भने जस्तो आशा भरोसा नेकपामै छ तर आशातीत काम भएन। त्यो काम गर्नको निम्ति चाहिँ अगाडि बढ्नु। जस्तै जनतालाई हिजो जसरी झुकाइयो आज आउने नेकपाले भोलिका जनतालाई पनि यसै गरी झुकाउने त होइन। अब समाज सेवामा पनि लाग्नु भएको छ, समाजको हितको लागि आवाज पनि उठाउनु भएको छ, मोटिभेट पनि हो तपाईँ। कुनै एउटा व्यक्तिलाई परिवर्तन गर्नको लागि तपाईँको आवाज सर्वमान्य पनि छ। त्यसै गरी तपाईँ नेकपा प्रचण्ड नेपाल समूहलाई सहकार्य गर्दै त्यही समूह राम्रो हो त्यसलाई ल्याउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। किन ल्याउने? प्रचण्ड र नेपाललाई फेरि पनि किन ल्याउने? होइन, यस्तो हो, तपाईँले आफ्नो बुवालाई मान्ने कि नमान्ने, तपाईँको बुवाले तपाईँको चित्त बुझ्दो काम गर्नु भएन होला अथवा अझ चित्त बुझ्दो काम गर्नु होला, सेकेन्डरी कुरा हो त्यो। मैले भनेको मतलब के हो भने पोलिटिकल कल्चर हुनुपर्छ। मैले भन्न खोजेको डे टु डे कोर्स चेन्ज हुन्छ, अवश्य पनि तलाउमा एउटै खालको पानी जम्दैन। अहिले शुद्धिकरणको बेला भएको छ र अवश्य पनि लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि योगदान गर्ने नेतृत्व पङ्क्तिलाई अहिले इग्नोर गर्न सकिँदैन। तर ढुङ्गाको कापल खोरेर पनि उम्रन्छ पिपल भने जस्तै नयाँ तपाईँलाई यही कुरामा जस्तै प्रचण्ड हामी यहाँ छौँ भनेर केही दिन अगाडि माइती घर मण्डलामा आएर बस्नु, उखु किसान त्यहाँ भइरहेको बेलामा तपाईँको पैसा उठेन, कसरी उठेन भनेर प्रचण्ड आउन मिल्ने कि नमिल्ने? होइन, त्यहाँ टेक्निकली अब त्यहाँ त्यो बेलामा जतिखेर जुलुस सुरु हो म पनि पुगेका थिएँ, त्यतिखेर किसानहरू आइसकेका थिएनन्। अलिकति समय बाँकी नै थियो। जतिखेर हामी 9:30 बजे त्यहाँ जम्मा भएको थियौँ। किसानको समस्यालाई त स्पष्ट रूपमा नेकपाले एजेन्डै बनाएको छ। सरकारले त्यसको पेमेन्ट दिनुपर्छ भनेर आधिकारिक रूपमा प्रवक्ता मार्फत अथवा नेकपाको अध्यक्ष तुलैले यसलाई क्याटेगोरिकली स्पष्ट भनिसकेपछि यो विषयमा कन्फ्युज
हुनुपर्छ भन्ने म ठान्दिनँ। अब यो हाम्रो संवादलाई पुण्यजी धेरै नबढाउँ, आज जन्मदिनको अवसरमा आउनु भएकोमा सबैजनालाई धन्यवाद भन्न चाहन्छु। र जुन एउटा संवाद पनि भयो, भोलिको दिनमा हामी छुट्टै परिवेशमा बसेर जनताको हितको लागि आवश्यक पर्ने इन्टरभ्यू नेपालबाटै इन्टरभ्यू लिउँला। र आज चाहिँ उहाँले मैजारो गर्नु। र अन्तिममा चाहिँ हामी इन्टरभ्यू नेपाल जुन अन्तर्वार्तामा आधारित नेपालकै पहिलो अनलाइन पनि रहेको छ र अन्तर्वार्तामा आधारित रहेर विभिन्न व्यक्ति विशेष समाज परिवर्तनमा लागेका व्यक्तिहरू जुन सकारात्मक सन्देश आम पाठक दर्शक श्रोतासम्म पुगोस् भन्ने उद्देश्यका साथ लागेका छौँ। र युट्युब च्यानल पनि रहेको छ इन्टरभ्यू नेपाल। र पुण्यजी, त्यसै गरी जेन्साजी हुनुहुन्छ, हाम्रो नरेन्द्रजी हुनुहुन्छ, उहाँहरूले चाहिँ अब इन्टरभ्यू नेपाल जुन अन्तर्वार्तामा नेपालको पहिलो अनलाइन जुन केही महिना अगाडि मात्र हामीले उद्घाटन गरेका छौँ, हजुरहरूबाट पनि केही शुभकामना सन्देशहरू राखिदिनु। एकदमै शुभकामना छ, हृदयभरिबाट शुभकामना र आभार प्रकट गर्न चाहन्छु। आज कस्तो मेलोमा सुनियो भने पशुपतिको जात्रा सिद्राको व्यापार भन्ने काम गर्थ्यो। एक काम दुई पन्थ, यहाँ आइयो, जन्मदिन पनि मनाइयो, उहाँलाई शुभकामना पनि दिइयो, तातो चिया र भोजन पनि ग्रहण गरियो र केही हट केक जस्तो विषयमा बातचित पनि भयो। तपाईँहरूले यो चाँजो मिलाउनु भएकोमा धेरै धेरै धन्यवाद। अब धेरै लामो संवाद गऱ्यो भने कुखुरा बाँच्ने खतरा छ, बिहानको 3 बजेला भन्ने खतरा हुन्छ। त्यसकारण अब हामी उठौँ होला। हुन्छ, सबैजना ल।